आज हामीसँग हुनुहुन्छ डोल्मा लामा. उहाँ चाहिँ बौद्धको हुनुहुन्छ काठमाडौँको. पहिले 20 वर्ष अगाडि चाहिँ उहाँको हातमा घोडाबाट लडेर सानो इन्जुरी भएको थियो. अनि त्यसको लागि चाहिँ उहाँले हाम्रो डक्टर बासुडासँग आएर उपचार गराउनु भएको थियो. अनि फेरि चार वर्ष अगाडि पनि उहाँ एकचोटि आएर अहिले चाहिँ 4 वर्षपछि फलोअपमा हुनुहुन्छ. अब उहाँलाई के भएको र उहाँको उपचार सम्बन्धी के छ त उहाँबाटै बुझौँ न. हजुरलाई सुरुमा के भएको कसरी भनेर अलिकति छोटो भनिदिनु न. घोडामा लडेँ र मञ्च घोडाबाट लड्यो खुसी रहेँ. ओजिले काम गर्दा गर्दा आगो लागेपछि काम 4 वर्ष काम गरेपछि त हात उठाउन सक्दैन. त्यो काठमाडौँ जजाउन आयो. त्यहाँ डाक्टर साहबले यो ट्युमर हुनु लाग्यो र हड्डी बिग्रेछ भनेर पछि खुट्टुको हड्डी निकालेर यहाँ हाल्यो. यहाँ हड्डी खाना हालेर फाल्यो. यो त हातको हड्डी फाल्यो. बच्चा पनि पाउँथ्यो है छोरी. छोरी 7 महिना जाने पिरमा थियो. अहिले छोरी ठुलो भएको त आनीमा छ. मैले 20 वर्ष केही दुखेन. मैले काम धेरै गरेँ है. जुमन धोयो, माथि चुहुने गाई खर्क गऱ्यो, काम गऱ्यो. 20 वर्षपछि दुख्यो त दुखेर यहाँ फेरि डाक्टर छ खोज्छ खोज्छ. पछि यहाँ बिएमएमा मेरो बुढाले है बुढा हो बुढालाई यहाँ हेरेर आयो. पछि अपरेसन गरे त फेरि हड्डीको खुट्टोको हड्डी हालेको चाहिँ पुस्किएछ अरे. पुस्किएर रहन्थेँ 12 वर्षमा हो है. 5 वर्ष जान्छ अरे. त्यो फेरि यहाँ अपरेसन गऱ्यो. यहाँ इटी लान्यो. इटी लानेर 4 वर्ष यहाँ आएछ. 3 वर्ष चाहिँ यहाँ चाहिँ यहाँ अलि दुख्छ. डाक्टरका चेक गर्न आएको बिग्रिन्छ. अनि हजुरलाई पहिले यो यसको उपचार गर्नुभन्दा अगाडि र अहिले कस्तो फरक पाउनु भएको छ? कस्तो के फरक भएको छ? पहिले अपरेसन गरेर घरमा चाहिँ नउठ भन्छ है डाक्टरले. मलाई कोही गर्नु सासु ससुरो छैन. काम धेरै गर्नुभयो है. गरेर पछि दोहोऱ्याउनु भयो डाक्टर. के गर्ने काम बच्चा चाहन चाहनु छ. अहिले पनि बच्चाहरू काम गर्दैन पढ्दैछ है. एक छोरी चाहिँ आनीमा छ पढ्दैछ. अहिले त काम गर्नै सक्दैन. म बसेर भाउ त 5 करोड छ करोड गर्छ बसिरहेछ. यसो 4 महिना कहिले पारिकर अपरेसन गर है उममा. पारिकर अपरेसन गरिदिएर अहिले आजभरि दुखिरहेछ. त वर्ष ठुलो भएर कि आज जचाउन के भयो. आज डाक्टर का पुरानो कागज सबै चोरी ध्यान लग्यो सबै. अहिले डाक्टर सब ठिकै छ भन्छ. अहिले चाहिँ हजुरलाई कस्तो भएको छ? सजिलो भएको छ कि कस्तो छ कि अहिले अपरेसन गरेपछि कस्तो भएको छ? यो अपरेसन गरेर पहिला एकदम धुने आज दुख्छ है. रात पनि गिर लाग्दैन. रात दिन दुख्छ. दुखेँ चाहिँ यो फेरि अपरेसन दोहोऱ्याएर गरेर 4 वर्ष चाहिँ मलाई राम्रो भयो. दुखाइ कम भयो. यसो यो पार्टीको अपरेसन गरेदेखि यहाँ फेरि अलिअलि बढी दुख्छ है. आज त्यहाँ जचाउन आयो. अनि डाक्टर त राम्रै छ भन्छ. के भन्छ म त चिन्तै हुन्छ. मेरो पछि हात काटेर फाल्नु हुन्छ भने म के गर्नु. त्यो कुरो धेरै चिन्ता हुन्छ भाइ. के गर्ने काम नगरौँ भने घरमा कुचो लाउनुपर्छ. आमा लुगा लाउनुपर्छ. लुगा धुनुपर्छ. पाहुना आउँछ च्याउ पाक्नु पर्छ. खाना बनाउनु अलिअलि पर्छ. यो दया चले पनि भयाले दुख्छ. नसुने गर्दा हो कि राति सुन्ने बेला दुखाइ सबै हरेर केही हुँदैन है. उन्ने बेला म काम के गरौँ के गरौँ जस्तो लाग्छ. उठेर मगा लायो पिसा फेर्नु गयो काम अलिअलि यसो कुचो लगाएपछि त्यो फेरि धुनु थाल्छ है. त्यति नै छ. पहिले भन्दा त अपरेसन गरेपछि दुख्ने एकदम राम्रो भएको रहेछ होइन. अनि हजुरले तपाईँको उपचार गर्नु हुने हाम्रो डक्टर बासुडालाई हाम्रो हस्पिटललाई केही भन्न चाहनुहुन्छ? म त है डाक्टरलाई एकदम म त बौद्ध गुमाउँछ माने जप्छ है. म बाजुको जप्छ. मेरो डाक्टर मेरो अहिले यो संसारमा देख्ने म मेरो उता 2 छोरा 2 छोरी छ. आमा बन्नु यो म बौद्ध गुमाउनु डाक्टरको त्यो कृपाले हो है. डाक्टरले म बनाएर है. मेरो बुढाले यो ठाउँमा पुऱ्यायो. डाक्टर ठुलो डाक्टर कहाँ पुऱ्याएर म यसो भयो. म कहिले बिर्स्याउँदैन. कहिले कहिले डाक्टरको अनुहार पनि म मेरो सुते मेरो सुन्ने कटोमा देख्छ है. मेरो बुढाले बुढाले ल्याइदिए. बुढाले नल्याए त म मर्नै थियो. बुढाले यो ठुलो डाक्टर कहाँ पुऱ्यायो. यसो उपचार दिएर पैसा गरेर डाक्टर राम्रो भेटेर अहिले चाहिँ म बाँचेर आयो छ भनेर भाइ.
I'm going to go to the house. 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 I'm going to go to the house